imagecover.com. उभयचर तथा सरीपसिप संरक्षण समाज नेपालहरूको सहकार्यमा सुखानी सहित स्मृति प्रतिष्ठानले सन् 2012 विश्वमा लोपन्मुख अवस्थामा पुगेका विभिन्न आठ प्रजातिका कछुवा संरक्षण गरेर राखेको छ। प्रतिष्ठानले सञ्चालन गरेको कछुवा उद्धार तथा संरक्षण केन्द्रमा अहिले 40 भन्दा बढी कछुवालाई संरक्षण गरेर राखिएको छ। समुदायमा आधारित भएर सञ्चालनमा ल्याइएको कछुवा संरक्षण केन्द्र सुखानी सहित स्मृति प्रतिष्ठानको 3 बिघा क्षेत्रफलमा फैलिएको छ। यहाँ विश्वमै दुर्लभ मानिएका कछुवाको समेत संरक्षण गरेर राखिएको टीआरसीसी टटल्स क्लबका कार्यक्रम निर्देशक सबिन अधिकारीले बताउनुभयो। कछुवा उद्धार तथा संरक्षण केन्द्रमा संरक्षण गरेर राखिएका कछुवा मध्ये झापाको टाङटिङ बिरिङ खोलामा मात्र पाइने लोपोन्मुख ध्वासे कडे पाते कछुवा सहित 8 प्रजातिका कछुवा छन्। पोखरीहरूमा चाहिँ राखेको कछुवाहरूमा एउटा झापामा र अहिले अझ यो मनसुनको सिजनमा सबैभन्दा बेसी देखिने एउटा टिकटिके कछुवा भन्छन् सामान्य भाषामा चाहिँ, अथवा यसको वैज्ञानिक नाम भन्दा नरम खबटे कछुवा पनि भनिन्छ, त्यो छ। हामीसँग यहाँ अर्को पोखरीमा चाहिँ पाङसुरा फ्ल्याबी भेन्टर भन्छौँ, पहिलो धुरे कछुवा भन्छौँ त्यसलाई नेपालीमा चाहिँ, र यो अहिले देखिरहेको यो ब्याकग्राउन्डमा देखिरहेको पोखरीमा चाहिँ हामीले 4 प्रजातिका कछुवाहरू राखेका छौँ। त्यसमा चाहिँ एउटा चाहिँ हामी निल्सोनिया हुरुम भन्छौँ, जसलाई चाहिँ अब भारतीय मयूरपङ्खी कछुवा पनि भनिन्छ। अनि अर्को भनेको हामीसँग एउटा जियोक्लेमिस ह्यामिल्टोनी भन्ने कछुवा पनि छ, र सँगसँगै अर्को एउटा कछुवा चाहिँ कस्तो छ भन्दाखेरि त्यो चाहिँ अहिलेसम्म नेपालबाट चाहिँ झापाको टाङटिङ बिरिङ नदीबाट मात्र प्रमाणित भएको कछुवा, त्यसलाई चाहिँ साइक्लेमिस ओल्ड्यामी अथवा ध्वासे काठे कछुवा भन्छौँ। कछुवा संरक्षणका लागि प्रतिष्ठानले साना ठुला पोखरी, खुल्ला ठाउँ, सुरक्षित घेराबेरा, बोट बिरुवा रोपेको छ, जसमा झापाका विभिन्न ठाउँबाट उद्धार गरेर ल्याइएका कछुवा छोडिएको छ। कछुवा संरक्षण तथा प्रजनन केन्द्र सञ्चालनमा आएदेखि जिल्लाको मेची बहुमुखी क्याम्पस, विराटनगर, चितवन, काठमाडौँ, धनगढी लगायतका स्थानबाट विद्यार्थी अध्ययनका लागि आउने गरेका छन्। अहिले पनि 2 विद्यार्थीले कछुवाकै विषयमा शोधपत्र तयार पारिरहेका छन्। हाल चाहिँ अहिले ब्याचलर्स र मास्टर्स गरिराख्नु भएका धेरै विद्यार्थीहरू यहाँ आउने गर्नुहुन्छ, कोही फिल्ड टुरको लागि मात्रै भनेर वर्षेनी विभिन्न विद्यार्थीहरू लिएर आउनुहुन्छ भने कोही चाहिँ कछुवाको अध्ययन गर्ने, थेसिस गर्ने कुरामा पनि आउनुहुन्छ। जिल्लामै पहिलो पटक सञ्चालनमा आएको कछुवा संरक्षण केन्द्रमा राखिएका कछुवाको प्रजनन समेत भएको छ। लकडाउनको समयमा मानिसको आवागमन कम भएका कारण कछुवाको प्रजननमा सहयोग पुगेको बताइन्छ। अहिले यहाँ राखिएका कछुवाका 4 बच्चा जन्मिएका छन्, जसलाई प्रतिष्ठानका पदाधिकारीले प्रत्यक्ष निगरानी गरेर हेरचाह गरिरहेका छन्। उभयचर प्राणीमा पर्ने कछुवा विश्वमै मेरुदण्डीय जीवहरू मध्ये अति संकटापन्न अवस्थामा छ। यस्तो अवस्थामा केन्द्रले नेपालमा पाइने मात्र नभई विश्वमा पाइने कछुवाको पनि संरक्षण गरेको छ। प्रकृतिको पुरानो जीवधारी कछुवा सरीसृप वर्गमा सर्वाधिक बुद्धिमानी प्राणी मानिन्छ। पर्यावरण सन्तुलन राख्न समेत कछुवाको महत्वपूर्ण भूमिका रहने भन्दै अर्जुनधारा नगरपालिकाले कछुवा संरक्षण नगर घोषणाको तयारी गरेको छ। इमेज समाचारका लागि सुरेन्द्र भण्डारी, झापा। For more news and updates, subscribe, like and follow.